पैसा राखेको पनि आफूलाई पनि राखेपछि पैसा नानीहरू तिनवटा तिनवटा साब पढाउनलाई गाह्रो हुन्छ, घरमा बसी पैसा सिद्धिन्छ झिक्दै चलाउँदै, अनि बरु बचत हुन्छ भनेर चाहिँ ब्याङ्कमा भएको पैसा बुढोले झिकेर दिनुभयो सुन पसलमा। होइन कति पैसा? 4 लाख रुपियाँ झिकेर दिनुभयो। 4 लाख रुपियाँ पैसा अब झिकेर त्यो जस्तै नि उहाँ त्यो जिन झिकेर दिनुभयो त्यो पैसा तपाईँहरू आफैले दिनुभयो कि उहाँले हामी राख्छौँ अलिक ब्याज म अलिक धेरै दिन्छौँ भनेर के त्यस्तो लोभ प्रलोभन? त्यस्तो लोभ गेली होइन होइन, अब किनभने हामीले चाहिँ पैसा सिद्धिहाल्छ राखेपछि बरु त्यहाँ सुन पसल भयो भने बचत हुन्छ घर बनाउनलाई, पछि अब अलिअलि गर न बस्ने हो भनेर बुढोले अनि त्यो भाइसँग कुरा गरेर आएर भाइ मेरो पैसा यति ब्याजमा लाउनु पर्ने छ, ब्याज कसरी छ भन्दा 2.5 छ होइन, अनि हामी 1 वर्ष राख्छौँ अर्धवार्षिक र वार्षिक भन्ने हुँदो रहेछ, त्यो पनि हामीलाई थाहा थिएन होइन। अनि अब तपाईँले बिचमा झिक्नु पऱ्यो भने चाहिँ कति पर्सेन्ट हामीलाई कटाएर दिन्छ अरे उसले होइन, अब उसले चाहिँ 1.5 भन्दा 25 चलायो भने चाहिँ अहिलेसम्म अब त्यो बढाएर दिनुपर्ने नि, त्यो त छैन नि त, फेरि त्यस्तो छैन। अनि अब मैले माघदेखि मागेको पैसा पुस 7 गते मागेको, पुसदेखिको पुस माघ फागुन आयो, अनि फागुन नभएपछि त्यतिखेर लु चैतसम्म चैतमै भयो नि हुन्छ भाइ दिनु भने, चैत 7 गते ठ्याक्कै 1 वर्ष भयो, अनि उ चाहिँ हामीले चाहिँ 1 वर्षमा चाहिँ हामी जसरी पनि दिन्छु भन्यो, भनेपछि लु ठिकै छ भने मैले अब त्यो 1 वर्ष 2-3 महिना तपाईँलाई कटाएर दिन्छु भने सिलो ठिकै छ, अब त्यो भएदेखि मलाई बरु 3 सकडा चलाइ नै राखेको छु मैले, ठिक छ नि त दिन भनेर भन्दाखेरि पनि अहिले हुँदैन दिदी मसँग छैन भने, नभएपछि अहिले चैतको 7 गते त होइन, अहिले त साउनको 7 गते आउनुलाई सिकाइसम्म पनि दिँदैन, अनि अब हाम्रो उपाय केही नभएपछि त अब के चाहिँ गर्ने त, अनि प्रशासनमा जाने हो कि कहाँबाट।